गरुडजी महाराजले प्रश्न गर्दै भन्नुभयो, श्रुता मया दया सिन्धो यज्ञान जीव संस्कृति अधुना श्रोतुमिच्छामि मोक्षोपायं सनातनम्। अधुना श्रोतुमिच्छामि। महाराज, अज्ञानवशात यो सम्पूर्ण संसारमा आएका व्यक्तिहरूले विविध प्रकारका दुःख पाउने गर्दछन्। अज्ञानद्वारा बार बार आउने जाने चक्करमा परिरहनु पर्दछ। तसर्थ मोक्षको उपाय के हो? सनातन किसिमको कहिले पनि फर्केर आउनु नपर्ने किसिमको मोक्षको उपाय के छ? कृपा गरेर मलाई बताइदिनुस्, म जान्न चाहन्छु। किनभने यो संसार भनेको घोर छ, दुःखरूपी छ, विमोहक किसिमको छ। कहिले त्यो व्यक्तिले विविध प्रकारका शरीरहरूलाई प्राप्त गर्नुपर्दछ। नानाविध शरीरस्था अनन्त जीवराशय, विविध प्रकारका अनन्त जीवहरूका साथमा उसले आउनु पर्दछ। विविध जीव बनेर आउने गर्दछ। कहिले जन्मिन्छ, कहिले मर्ने काम गर्दछ। यसको अन्त्य छैन। यो सबैको अन्तिम अथवा के गर्दाखेरि चाहिँ मुक्ति गतिलाई प्राप्त गर्न सकिन्छ, मुक्तिको कुनै उपाय छ भने कृपा गरेर मलाई बताइदिनुस् भनेपछि अब भगवान वर्णन गर्दै भन्नुहुन्छ, बाबु तिमी सुन, यसलाई श्रवण मात्रै गर्नाले व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्त भएर जान्छ। यो संसारबाट त्यो व्यक्ति मुक्त भएर जान्छ। परब्रह्म परमात्मा जो कलारहित हुनुहुन्छ, जो मंगलमय हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबैका कर्ता, सबैका ईश, निर्मल अद्वितीय स्वयं ज्योति स्वरूप, अन्त्य आदि नभएका अनादि अनन्त हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, परात्पर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, जो निर्गुण हुनुहुन्छ, सच्चित आनन्द स्वरूप हुनुहुन्छ, तिनै परब्रह्म परमात्माबाट उत्पन्न भएको यसको अंश स्वरूप हो। उनैबाट उत्पन्न भएको जुन परमात्मा रूपी अग्निको पुञ्जबाट फटफट निक्लिएको एउटा झिल्को जस्तो हो यो जीव। जसरी अग्निबाट झिल्का निक्लिन्छ त्यस्तै गरी अनादि विद्याद्वारा उपरहित हुनाले यो जीव पनि यो संसारमा आउने काम गर्दछ र विविध प्रकारका शरीरहरूलाई प्राप्त गर्दछ र सुख दुःख दिने पाप पुण्यद्वारा नियन्त्रित भएर त्यही जातियुक्त शरीरमा आयु कर्मजनित भोगहरूलाई भोग्ने काम गर्दछ। प्रत्येक जन्ममा उसले प्राप्त गर्दछ। फेरि ती भन्दा पनि उत्कृष्ट मोक्ष पर्यन्त नाश रहित सूक्ष्म लिङ्ग शरीर प्राप्त हुन्छ। स्थावर, कृमि, अज, ब्रह्मा, विष्णु, महेश, पक्षी, पशु, मनुष्य, धार्मिक देवता मोक्षको कामना गर्ने हजारौं पल्टसम्म अण्डज, स्वेदज, उद्बीज र जरायुज नाम गरेका 4 प्रकारका शरीरहरूलाई उनीहरूले प्राप्त गर्ने काम गर्दछ। र यिनीहरू मध्ये सबैभन्दा उत्तम शरीर भनेको मानव शरीर हो। मानव शरीरद्वारा मात्रै व्यक्तिले मुक्ति गतिलाई प्राप्त गर्न सक्दछ र मोक्ष पाउन सक्दछ। 84 लाख शरीरमा मनुष्य शरीरधारीलाई नपाइकन, मनुष्य शरीर नपाइकन व्यक्तिले कहिले पनि तत्त्वज्ञान प्राप्त गर्न सक्दैन र तत्त्वज्ञान नभइकन मुक्ति गतिलाई पनि प्राप्त गर्न सकिँदैन। मोक्षको समान मोक्ष भनेको एक प्रकारको खुड्किलो हो। यो मनुष्य जीवन भनेको खुड्किलो शरीर, यो मानव शरीरलाई प्राप्त गरेर जो कोही व्यक्तिले यो खुड्किलामा चढ्ने प्रयत्न गरेन, मुक्तिको द्वारसम्म जाने प्रयत्न गरेन भने उसले अब अरू के चाहिँ गरेर मनुष्य योनिलाई प्राप्त गरेन। मनुष्यले मानव योनिमा उत्तम जन्म, इन्द्रियहरूको सौन्दर्य सुख पाएर पनि आफ्नो हित हुने बाटो जान्न सकेन भने त्यो ब्रह्मघाती समान हो भनेर बताइएको छ। शरीर धारण नगरिकन, मनुष्य शरीर धारण नगरिकन कुनै पनि प्रकारको पुरुषार्थ प्राप्त हुन सक्दैन। त्यसै कारणले गर्दा शरीर र धन सम्पत्तिको रक्षा गर्दै अनि पवित्र कर्महरूको साधना गर्ने काम गरोस्। आत्माको सबै भोजन आधार हो र यो निम्ति, यसका निमित्त आत्माले रक्षा गर्नुपर्दछ। यत्नपूर्वक उसले रक्षा गर्ने काम गर्नुपर्दछ। अथवा गाउँ, खेत, धन सम्पत्ति, घर, शुभ अशुभ कर्महरू बारम्बार प्राप्त हुन्छन्, बारम्बार जाने काम गर्दछन्। तर मनुष्य शरीर बार बार प्राप्त हुन सक्दैन। तसर्थ बुद्धिमान व्यक्ति सदैव शरीरको रक्षा गर्ने उपाय अवश्य गर्नु। विविध प्रकारका रोग भएका व्यक्तिहरूले रोगको औषधि गर्ने चेष्टा गर्नुपर्दछ। सबै प्रकारले रक्षा गरिएको शरीरद्वारा धर्म गरिन्छ। शरीरै रहेन भने धर्म कसरी हुन्छ? त्यसै कारणले गर्दा व्यक्तिले के गर्नु पर्यो? ज्ञानले हुन्छ, ध्यान योगको प्राप्ति हुने काम गर्दछ। त्यस पछाडि मात्रै उसले शीघ्र नै मुक्ति गतिलाई प्राप्त गर्न सक्दछ।
सबैभन्दा पहिले ज्ञान अनि ध्यान योगको प्राप्ति हुन्छ। आत्माले नै आत्मालाई अहितकर कुराबाट रोक्न सकेन भने आत्माभन्दा ठुलो अरू कुनै पनि वस्तु हुँदैन। आत्मालाई तार्न सकोस्, आत्माको उद्धार गर्न सकोस्, त्यस्तो किसिमको काम गर्नुपर्दछ। नत्र पनि यस्तो स्थिति हुन्छ जहाँनेरि औषधि नै छैन भने, औषधि नै नभएको ठाउँमा यदि रोगी व्यक्ति गएको छ भने उसको कस्तो गति हुन्छ होला। तसर्थ उसले के गर्न सक्दछ? केही पनि गर्न सक्दैन। यो वृद्धावस्था भनेको बाघ जस्तो हो, बघिनी जस्तो हो। र हाम्रो मान्छेको आयु भनेको कस्तो हो? मान्छेको आयु भनेको फुटेको घडामा भएको जल जस्तै हो, प्रत्येक क्षण बगिरहने काम गर्दछ। रोगहरू भनेका हाम्रा शत्रु हुन्, दुःख दिइरहने काम गर्दछन्। त्यसै कारणले गर्दा मान्छेले आफ्नो कल्याणकारी कुराहरूमा मात्र चर्चा परिचर्चा गर्नुपर्दछ। जबसम्म कष्टको आश्रय ग्रहण गर्दैन तबसम्म उसलाई आपत्ति आउँदैन। जबसम्म इन्द्रियहरूमा व्याकुलता आउन्न तबसम्म कल्याणकारी मार्गको उसले अभ्यास गरोस्। इन्द्रियहरूले काम गर्न छोडेपछि अनि कल्याणकारी मार्गको अभ्यास गरेर त्यति ठुलो उपलब्धि हुनेवाला छैन। जबसम्म यो शरीर स्थित छ तबसम्म ब्रह्मज्ञानको अभ्यास गर्ने काम गर्नुपर्दछ। घरको कुनामा आगो लागिसकेपछि व्यक्तिले के गर्छ? इनार खन्न जान्छ। बुढेसकाल लाग्यो, अब भक्तिमा लाग्छ। त्यसरी कहिले कल्याण होला र? त्यसै कारणले गर्दा त्यो व्यक्ति मूर्ख हो। अनेक सांसारिक व्यवहारमा गाडी रहेकाले गर्दाखेरि उसले काललाई जान्न सक्दैन। बडा यो दुःखको कुरो छ। आफ्नो हित केमा छ, आफ्नो सुख केमा छ, त्यसलाई जान्न सक्दैन। उत्पन्न भएको र त्यस्तै प्रकारले पीडित, मरेको र दुखीहरूलाई देखेर पनि, त्यस्ता व्यक्तिहरूलाई देखेर पनि उसका मनमा अझै पनि ऊ अगाउँदैन, अझै पनि त्यो व्यक्तिलाई वैराग्य आउँदैन। धन सम्पत्ति स्वप्न जस्तै छन्। युवा अवस्था भनेको फूल जस्तै हो। आयु भनेको बिजुली जस्तै चञ्चल किसिमको रहेको छ। यो रहेको छ सम्पदः स्वप्न संकाश यौवनम कुसुमोपमम तडित चलपलमायुष्यम कस्य स्याज्जानतो धृते। यो कुरालाई जानी जानी पनि धैर्य धारण हुन सक्दछ। हेर्नुहोस्, यत्रो देख्दा देख्दै पनि ऊ धैर्य धारण गर्ने कोसिस गर्नु पर्यो उसले। यी सबै चिजहरूलाई देखिसकेपछि एक त 100 वर्षको जीवन, त्यसमा पनि कस्तो छ त भन्नुहुन्छ भने आधी जीवन त सुतेरै बितेर जान्छ। अलिकति के अरे निद्रामै बितेर जान्छ, आधी जति निद्रामै बितेर जान्छ, शेष अलिकति बाल्यावस्थामा बितेर जान्छ, अनि वृद्धावस्था लागेपछि रोगले सताउन थाल्दछ, रोगमै बितेर जान्छ। के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो उसलाई केही पनि थाहा हुँदैन। यस्तो कुन पुरुष छ जसलाई यमराजले लादैन? यमराजले कुटपिट गर्दैनन् त। यमराजले अवश्य जोसुकै यो संसारमा आएको व्यक्ति होस् कसैलाई पनि छोड्नेवाला छैन। यो शरीर भनेको कस्तो त भन्दा पानीको फिज जस्तै हो। पानीको फिज कति बेला गएर फुट्ने हो केही पनि थाहा छैन, कर्कलाको पानी जस्तै हो। तसर्थ जुन मानिस शत्रुलाई मित्र, अनिश्चितलाई निश्चित अनि अनुचितलाई उचित मान्ने काम गर्दछ त्यो आफ्नो मुक्ति पदबाट आत्मज्ञान स्वरूपको प्रयोजनलाई उसले जान्दैन। मुक्ति पदलाई पनि उसले जान्न सक्दैन। दैवी मायाद्वारा मोहित भएको अनि तल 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 भासिरहेको, सुनेर पनि बुझ्दैन, पढेर पनि जान्दैन। यो संसार मृत्यु, रोग, बुढेसकाल रूपी ग्रहहरूद्वारा व्याप्त रहेको छ। गम्भीर काल रूपी ग्रहहरूद्वारा व्याप्त रहेको छ। काल रूपी सागरमा डुबिरहेको छ। यो कुरा कोही पनि बुझ्न सक्दैन। जस्तै पानीमा राखेको काँचो कुनै प्रकारको भाँडो, माटाको भाँडो गलेर जान्छ, त्यस्तै प्रकारले मान्छेको आयु पनि प्रत्येक क्षण गल्दै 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 गइरहेको छ। वायुको बन्धन, आकाशको खण्डन, तरङ्गको ग्रन्थन, त्यस्तै प्रकारले ठीक हो भनेर भन्न सकिन्छ, तर आयुमा श्रद्धा ठीक हो भनेर भन्न सकिँदैन। म यति नै बाँच्छु भन्ने कसैलाई पनि थाहा छैन। जुन कालले पृथ्वीलाई खरानी पार्न सक्दछ, सुमेरु पर्वतलाई धुलो पार्न सक्दछ, समुद्रको जललाई सुकाउन सक्दछ, त्यसको निम्ति यो साधारण किसिमको जाबो शरीर कुन ठुलो कुरो बर? मेरो छोरो, मेरो धन, मेरा बन्धु बान्धव यस्तो प्रकारले प्रलाप गरिरहन्छ। मनुष्य रूपी यो एक प्रकारको बाख्रालाई अथवा बोकालाई भनौँ, काल रूपी बुवासाले छोड्छ र अवश्य छोड्नेवाला छैन। अनि हामी के भन्ने गर्दछौँ त भन्दाखेरि मैले यो काम गरेँ, इदम कृतम इदम कार्य मिदमिन्यत कृता कृतम,
एवमिहास संयुक्तम कृतान्तः कुरुते वशम। मैले यो काम गरेँ, मैले अझ यो काम गर्न बाँकी छ, यो काम मेरो सफल भयो, यो काम मेरो असफल भयो भनेर यस्ता कुराहरूमा मात्र ऊ बस गर्ने गर्दछ र त्यो व्यक्ति कालका बसमा पर्दछ। भोलि गर्ने काम आजै र आज भरे गर्ने काम अहिले गर्ने काम गर्नुपर्दछ, किनभने कालको कुनै भरोसा छैन, कालले कसैलाई पनि पर्खिनेवाला छैन। वृद्ध अवस्थाले जसको बाटो देखाइसकेको छ, डरलाग्दा रोगहरू जसका सेना छन्, मृत्युरूपी शत्रुद्वारा अदृष्ट हामी सम्पूर्ण व्यक्तिहरू ग्रसित छौँ अनि रक्षा गर्ने परमेश्वरलाई किन देख्न नसक्ने? तृष्णारूपी सियोले प्वाल पारिएको, विषयरूपी घिउद्वारा भिजाइएको, तृष्णा भनेको इच्छाहरू, यो गर्नु छ त्यो पनि बाँकी छ भनेर चाहिँ हाम्रा इच्छाहरू हुन्छन् नि, इच्छारूपी प्वालद्वारा सियोद्वारा प्वाल पारिएको, विषयरूपी घिउले त्यसलाई भिजाइएको, राग द्वेष रूपी आगामा जसलाई पकाइएको, त्यस्तो किसिमको शिकार पाएपछि मृत्युले बाँकी राख्दैन। यो पनि एक प्रकारको शिकार हो, यो शरीर पनि शिकारै हुने गर्दछ मृत्युका लागि। बालक युवा बुढा गर्भमा रहेका स्थित रहेका जोसुकै व्यक्ति होस् कसैलाई पनि छोड्नेवाला छैन। मृत्युको यस्तो किसिमको शक्ति रहेको छ। जो जीव जब आफ्नो देहलाई छाडेर यमलोक जान्छ तब माता पिता स्त्री पुत्र आदि कोही पनि सघाउन आउँदैनन्, त्यहाँनेरि कसैले पनि सघाउनेवाला छैन। दुःखको मूल यो संसार हो, यो जसको हो अर्थात यो यस संसारमा जो कोही व्यक्ति बस्दछ भने अवश्य त्यो व्यक्ति दुखी छ। दुखालयम अशाश्वतम रोगालयम अशाश्वतम। यो दुखालय हो, यो रोगालय हो। जसले संसारलाई बुझेर त्याग गर्यो त्यो सुखी हो, अरू कोही पनि होइन। बुझेर त्याग गर्नुपर्दछ, फ्याट्टै छोड्न मिल्दैन। मनद्वारा त्याग गर्ने हो, शरीरद्वारा होइन, शरीरले त्याग्न सक्दैन। सबै दुःखहरूको उत्पत्तिको कारण, सबै विपत्तिको घर, सम्पूर्ण पापको आधार यो संसारलाई एकै क्षणमा त्यागिदिनु सबैभन्दा उत्तम हुने काम गर्दछ। काठ फलाम आदिद्वारा बाँधिएका बन्धनहरूबाट व्यक्ति मुक्त हुन सक्दछ, तर स्त्री पुत्र आदिको पासोमा बाँधिएको व्यक्ति कहिले पनि मुक्त हुन सक्दैन। प्राणीले आफ्नो मन परेको वस्तुसँग यति घनिष्ठता सम्बन्ध स्थापित गर्दछ, उति नै जो व्यक्ति त्यहाँबाट निक्लिन खोज्दछ त्यति अझ गाडिँदै जान्छ। यो जग जन्जालमा गाडिँदै जान्छ। बडा नराम्रो किसिमको कुरो, बडा दुःखको कुरो। सम्पूर्ण सम्पत्ति ठग्ने, सधैँ विषय रूप आहार गर्ने यो देहमा बसेका इन्द्रिय रूपी चोरहरूले यो लोकलाई सर्वनाश पारिसकेका छन्। जस्तै मासुको लोभी माछाले फलामे बल्छी देख्दैन, त्यस्तै प्रकारले अनित्य सुखको लोभी प्राणीले यमराजको त्यस्तो किसिमको बन्धनलाई देख्दैन, यमराजको बाधालाई देख्दैन। जुन मनुष्य आफ्नो भलो कुभलो जान्दैन, सधैँभरि खाली कुमार्गमा हिँड्ने काम गर्दछ, जसको निष्ठा केवल पेट भर्नमा मात्रै छ, येन केन प्रकारेण उदरम परिपूरयेत्, त्यो नरकगामी हो। आहार निद्रा भय मैथुन यी सबै जीवहरूमा समान रूपले हुने गर्दछन्, तर जसमा ज्ञान छ त्यो मात्रै मान्छे हो, नत्र भने जो अज्ञानी छ भने त्यो व्यक्ति पशु समानै मानिएको छ। मूर्ख मानवलाई बिहान मलमूत्र, मध्याहमा भोक प्यास, रात्रिमा निद्रा कामदेवले कष्ट दिने काम गर्दछ। अज्ञानद्वारा मोहित भएका सबै प्राणी आफ्नो शरीर धन स्त्री पुत्र आदिमा लीन भएर बारम्बार जन्म लिँदै मर्दै गर्ने गर्दछन्। यो बडा दुःखको कुरो हुने गर्दछ। यसै कारणले गर्दा सांसारिक विषयमा अनुराग सदैव त्याज्य छ। यदि सबै कुरा त्याग्न सकिँदैन भने पनि व्यक्तिको संगतलाई उसले ज्ञानी व्यक्तिहरूको संगत गर्ने काम गरोस्, उत्तम व्यक्तिहरूको संगत गर्ने काम गरोस्। किनभने ज्ञानी सन्तहरू सांसारिक आसक्तिका अमोघ किसिमका औषधिहरू हुने गर्दछन्, अचूक औषधि हुने गर्दछन्। सत्संग र विवेक यी दुवै स्वच्छ आँखाहरू हुन्। जसका यी दुवै स्वच्छ आँखाहरू छैनन्, ती आँखा हुँदा हुँदै पनि अन्धा समान हुने गर्दछन् र तिनीहरू कुमार्गगामी हुने गर्दछन्। सबै मनुष्यहरू आफ्नो वर्ण आश्रम आचारमा संलग्न छन्, अन्य धर्मलाई जान्दैनन्। त्यस्ता पाखण्डी व्यक्ति व्यर्थमा नष्ट भएर जान्छन्। कोही धर्मको निम्ति परिश्रम गर्ने गर्दछन्, परिश्रममा तत्पर छन्, कोही व्रतचर्या आदिमा लागेका छन्, कोही दान गर्नमा लागेका छन्, कोही अज्ञानले ढाकिएका छन्, आफैलाई ठग्ने काम गरिरहेका छन्। यो संसारमा आफू त दुःख पाए अरूलाई पनि दुःख दिने काम गरेका छन्। जो मनुष्य मात्र नाम मात्रले सन्तुष्ट कर्म काण्डमा तत्पर रहन्छन्, मन्त्रोच्चारण होमादिद्वारा यज्ञको विस्तार तथा
एक भुक्त वा उपवास आदि नियमहरूद्वारा शरीरलाई डढाउने काम गर्दछन्, मोक्षको इच्छा राख्ने गर्दछन्। मेरो त आज पनि व्रत छ, भोलि पनि व्रत छ भनौँ, गर्दा गर्दै शरीर सुकेर गइसकेको थाहा छैन, शरीरमा ग्यास्ट्रिक उत्पन्न भइसकेको थाहा छैन, अनि खाली त्यसैमा परिरहन्छ। अनि के भन्छ भने फलाना देउता रिसाएछन्, यी देउता रिसाए, ऊ देउता रिसाए, ती देउता भन्दा पहिले पेटका देउता चाहिँ रिसाए, त्यो चाहिँ विचार गर्नुपर्ने हो। यी देउता ती देउता रिसाउँदैन, भोकभोकै बसेपछि ग्यास्ट्रिक भएपछि कुन देउता रिसायो भन्नुहोस् त? पेटकै देउता रिसाए नि। त्यसै कारणले गर्दा यी भनेका मनलाई यसो मनाउने कुराहरू मात्रै हुन्। मेरो मायाद्वारा मोहित भएको, भ्रमित भएका व्यक्तिहरू संसारमा गाडिरहेका छन्, मोहमा गाडिरहेका छन्। देहलाई विभिन्न प्रकारका कष्ट दिने मात्रै काम भइरहेको छ। अविवेकी व्यक्तिहरूले मुक्ति प्राप्त गर्न कसरी सक्दछ? एउटा बल्मिकको प्वाल, बल्मिक भनेर भनिन्छ धमिरो, धमिराको प्वाललाई हटाएर मात्र त्यहाँभित्र रहेको ठुलो सर्प मार्न सकिन्छ। विभिन्न भेष धारण गर्ने पाखण्डी व्यक्ति केवल जटाको भारी अनि चर्म बोकेर यो लोकमा ज्ञानीहरू जस्तै डुल्ने काम गर्दछन्। अब ती व्यक्तिहरूले अन्य व्यक्तिहरूलाई पनि अलमल्लमा पार्ने काम गर्दछन्। सांसारिक सुखमा आसक्त छन् अनि आफूलाई के भन्छन्? म ब्रह्म हुँ, अहम ब्रह्मास्मि भन्छन्। यस्तो किसिमका व्यक्तिहरूलाई टाढैबाट त्यागिदिनु पर्दछ। ठग व्यक्तिहरूबाट टाढा बस्नु पर्दछ। जसको निम्ति घर र वन समान छ, जो लज्जा रहित छन्, नाङ्गै बस्ने काम गर्दछन्। हेर्नुहोस्, नाङ्गै बस्छन्, नागा बाबाहरू बस्लान्, त्यो आफ्ना अखाडाभित्र बस्लान्, तर जहाँ पाए ती सबैका बीचमा, समाजका बीचमा नाङ्गै जानु भनेको यो योग्य होइन, यो ठिक होइन भनेर यहाँ बताइएको छ। तिनीहरूलाई के अब भन्नुहोस् त, नाङ्गै बस्दाखेरि मुक्ति गतिलाई प्राप्त गरिन्थ्यो भने वनमा बस्ने पशुहरू पनि त नाङ्गै घुमेका हुन्छन् नि, के तिनीहरूलाई विरक्त भनेर भन्न सकिएला? सकिँदैन। दैनिकी शरीरमा माटो र भस्म घस्दैखेरि मुक्ति गतिलाई प्राप्त गर्न सकिन्थ्यो भने अब एउटा कुकुरले पनि त अज्ञानमा गएर चाहिँ बढी खेल्छ नि, खरानी घसिरहेको हुन्छ, के त्यो कुकुरले मुक्ति गतिलाई प्राप्त गर्यो होला त? घाँस पात जलको आहार गर्दैमा अब तपस्वी भनेर भन्न सकिन्छ? वनमा रहेका जति पनि पशुहरू छन्, मृग आदि गरिएका पशुहरू, तिनीहरूलाई के तपस्वी भन्न सकिएला? जन्मदेखि मृत्यु पर्यन्तसम्म होइन, गङ्गाजी नुहाउँदा त पक्का पनि मुक्ति पाइन्छ होला, हाम्रा मनमा यो हुन्छ नि। गङ्गाजी नुहाउँदाखेरि मुक्ति गतिलाई प्राप्त गर्न सकिन्थ्यो भने जन्मदेखि मृत्यु पर्यन्तसम्म भ्यागुतो र माछा त्यो गङ्गाजीमै बस्ने गर्दछ। खोइ तिनीहरूले मुक्ति गतिलाई प्राप्त गर्न सके त? योगी भनेर भन्न सकिन्छ त तिनीहरूलाई? अब म त केही पनि खान्न, एकदमै बडा तपस्वी छु, म त बडा ध्यानी छु। हाम्रो के हुन्छ भने कहीँ कहीँ जानुपर्छ, अनि जाँदाखेरि कसैले के भन्नुहुन्छ, गुरुजी मैले त यति वर्ष भयो, यति वर्षदेखि केही पनि खाएको छु। बरु नखानु भन्दा खाएको चाहिँ राम्रो उत्तम। किनभने नि खाइन भन्ने पनि एउटा अहङ्कार भयो नि त। म त खान्न, अरूलाई चाहिँ नीच देख्ने भयो, सानो देख्ने भयो, आफूलाई ठुलो ठान्ने भयो। यो पनि हुनु हुँदैन, बरु खाएको थियो भने लेठै सकिन्थ्यो, त्यो पनि गर्नु भएन। एउटा दाना टिपेर परिवारले आफ्नो पेट भर्ने काम गर्दछ। जस्तै प्रकारले एउटा काकाकुलले भूमिमा परेको पानी पिउँदै पिउँदैन, अब तिनीहरूलाई के व्रती भनेर भन्न सकिन्छ त? भन्दाखेरि भन्न सकिँदैन तिनीहरूलाई पनि। भगवान के भन्नुहुन्छ भने मानिसहरूलाई प्रसन्न पार्नका लागि मात्रै यी सबै कर्महरू हुन्। मोक्षको साधन भनेको त तत्त्वज्ञान मात्रै हो। मान्छे पशु जस्तै विविध प्रकारका षड्दर्शन रूपी महाकुवामा गाडिरहेको छ, दलदलमा फसिरहेको छ, वास्तविक कुरो जान्दैन, तर्क कुतर्क वितर्क आदि गर्ने काम गर्दछ, अनि षड्दर्शन रूपी भेलद्वारा ग्रसित भइरहन्छ। जुन वेद आगम र पुराण जान्ने व्यक्ति परमार्थलाई जान्दैन, त्यो उपहासको पात्र हुने गर्दछ, हाँसोको पात्र हुने गर्दछ, उपहासपद हुने गर्दछ। यस्ता किसिमको ज्ञान हो। जान्ने योग्य वस्तु भनेको चाहिँ के हो त भन्दाखेरि ज्ञान मात्रै हो। यसै कारणले गर्दा चिन्ताले व्याकुल परम तत्त्वदेखि विमुख भएर ती रात दिन शास्त्र पढिरहन्छन्। अलङ्कारले शोभायुक्त छन्द, निबन्ध, अलङ्कार अनि त्यस्तै प्रकारले काव्यहरूको चिन्ताले दुखी एवं इन्द्रियहरूद्वारा उत्कण्ठित मूढ यो संसारमा कष्ट भोगिरहन्छन्। परम तत्त्व गुरुद्वारा जान्ने योग्य छ, गुरुद्वारा मात्रै जान्ने योग्य छ। अन्य व्यक्ति गुरु उपदेश नदिएको भए पनि आफ्नै मनले अनेक तर्क वितर्क गर्ने गर्दछन् र विवेक विवाद गरेर जान्न खोज्दछन्।
तर तर्कको विषय होइन परमात्मा, केवल विवादको मात्रै विषय होइन, गुरुद्वारा प्रदत्त ज्ञानद्वारा मात्र परमात्मालाई जान्न सकिन्छ। कुनै अहंकारी पण्डित गुरुको उपदेशलाई त्यागेर अनि नाकको टुप्पामा दृष्टि गडाएर हेरिरहनेलाई नि परम तत्व हो भनेर शिक्षा दिने गर्दछ। स्वयं अनुभव गर्दैन, ती वेद शास्त्रको अध्ययन गर्दछन्, परम्परा बोध गर्छन् र गराउँछन् र परम तत्वलाई बुझ्दैनन्। जस्तै डाडु पुन्युले मिठो र नमिठो स्वाद जान्दैन, तर पस्किन चाहिँ राम्ररी जानेको हुन्छ। डाडुलाई हामी सोध्छौँ ए डाडु कस्तो त्यो दालको स्वाद भनेर सोध्दा के भन्ला र डाडुले? त्यस्तै प्रकारले पुन्युलाई पनि भातको स्वाद कस्तो थियो भन्दाखेरि के भन्नु र पुन्युले? यस्तै प्रकारले आफूले त केही जानेको हुँदैन, भित्रबाट उसलाई थाहा छैन स्वाद, तर अरूलाई बताउन चाहिँ सक्दछ। पस्किन जानेको हुन्छ तर त्यसको स्वाद उसले ग्रहण गर्न जानेको हुँदैन। मूढ पुरुष आफ्नो शरीरमा स्थित आत्मा तत्वलाई नजानेर शास्त्रको मोहमा गाडिरहन्छ। जस्तै बुद्धिमान ग्वाला आफ्नै काखमा भएको बोकोलाई नदेखेर। कोही कोही मिस्त्रीहरू हुन्छन् नि, मिस्त्रीहरूले त्यो यसो पेन चलाउँदा चलाउँदै अथवा पेन्सिल चलाउँदा चलाउँदै सिसा कलम चलाउँदा चलाउँदै स्वाटै यतापट्टि कानमा सिउरिन्छन्। कानमा सिउरेर मरी खोज्छन्। अब त्यो भरे सिसा कलम होइन, सिसा कलम कहाँ गयो, कसले लग्यो भनेर मरी खोज्छन्। त्यस्तै प्रकारले एउटा ग्वालाले पनि के गरेछ, एक दिन सानो बोकोलाई आफ्नो काखमा च्यापो अनि मरी गन्छ अरे। होइन मेरो एउटा बोको हरायो भन्छ, भरे यसो काखमा हेर्दा त काखैमा छ। वास्तविक कुरालाई नबुझेर ऊ खोज्न थाल्दछ, कहाँ खोज्ने के गर्ने भनेर खोज्न थाल्दछ। सांसारिक मोह नाशका लागि शब्द ज्ञान समर्थ हुँदैन। जस्तै बत्तीको कुरा गर्नाले मात्र अन्धकार नाश हुँदैन। अब राति अँध्यारो भयो, अँध्यारो हुने बित्तिकै हामी के भन्छौँ, ए बत्ती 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 भन्दाखेरि उज्यालो होला र, बाल्नु पर्यो नि घर, लाइन जाने बित्तिकै नबालिकन त हुँदैन। त्यस्तै प्रकारले भित्रैदेखि चाहिँ बाल्ने कोसिस गर्नु पर्दछ, बत्ती भन्दैमा उज्यालो हुनेवाला छैन। त्यस्तै प्रकारले जान्ने र बुझ्ने शक्तिले पढेको त्यस्तै हो, जस्तो कि आँखा नदेख्ने अन्धोलाई ऐना। अत उत्तम बुद्धि भएका व्यक्तिको लागि शास्त्र तत्व ज्ञानको साधना लक्षण मात्र हो। यो ज्ञान हो, यो यज्ञ जान्ने योग्य हो। शास्त्रहरूद्वारा यो सबै सुन्न र बुझ्न खोज्दछ, तर देवताहरूको दिव्य वर्ष अनुसार 1000 वर्षको आयुष्य होस् तैपनि शास्त्रहरू सम्पूर्ण जानेर सकिँदैन, बुझेर सकिँदैन। शास्त्रहरू अनेक छन्, कति हो कति छन्, साह्रै धेरै छन्। अनेकानि च शास्त्राणि स्वल्पायुर्विघ्न कोटय तस्मात् सारम बिजानियात् क्षीरम हंस इवाम बसी। अनेक छन् शास्त्रहरू। अब हाम्रो आयु भनेको अल्प छ, थोरै छ, यो विघ्न बाधा साह्रै धेरै छन्। तसर्थ के गर्नु पर्यो, बुद्धिमान व्यक्तिले जसरी पानीमा रहेको दुधलाई मात्र ग्रहण गर्दछ, त्यस्तै प्रकारले बुद्धिमान व्यक्तिले पनि ती शास्त्रहरूबाट त्यसमा रहेको जुन मूलभूत पदार्थ छ, मूलभूत वस्तु छ, सार वस्तुलाई मात्र उसले ग्रहण गर्ने काम गर्नु पर्दछ। जस्तै अमृत खाएर तृप्त भएका व्यक्तिलाई अन्य आहारको कुनै प्रयोजन हुँदैन, त्यस्तै प्रकारले अब तत्वज्ञान भइसकेपछि अरू कुनै पनि वस्तुको उसलाई केही आवश्यकता छैन, प्रयोजन छैन। र कसरी आफूले चाहिँ लिनु पर्दछ भने, जस्तो प्रकारले हामीले खेती गर्यौं, खेती गर्दाखेरि खेतीमा धान हुन्छ, धान कुट्छौँ, धान कुटिसकेपछि के गर्छौँ हामी, पराल चाहिँ अन्तै छोडिदिन्छौँ, धान मात्रै ल्याउँछौँ। त्यस्तै प्रकारले शास्त्रहरूमा रहेको मूल वस्तु मात्रै ग्रहण गर्ने अनि अरू तत्त्वहरूलाई फ्याँकिदिनु पर्दछ। वेद र शास्त्रको अध्ययनले मुक्ति प्राप्त हुन सक्दैन। मुक्ति त केवल आत्मज्ञानले मात्रै प्राप्त हुन सक्दछ। आत्मज्ञानको अभावमा मुक्ति प्राप्त हुन सक्दैन। ऋतिक ज्ञानम न मुक्ति। मुक्ति प्राप्तिको मुख्य कारण हो, न कुनै आश्रय हो। षड्दर्शन न सबै कर्म। मुक्तिको कारण त केवल ज्ञान मात्रै रहेको छ। गुरुको केवल वाणी नै, यदि आफूलाई वाणीमा नै यदि विश्वास छ भने मात्रै मुक्तिदायिनी हुने काम गर्दछ। अन्य विद्याहरू उपहास गराउने मात्र हुने गर्दछन् र गुरुको वाणी सञ्जीवनी जस्तै हुने गर्दछ। तसर्थ र दाउरामा पनि केवल सञ्जीवनी काष्ठ मात्रै श्रेष्ठ हुने गर्दछ। त्यस्तै प्रकारले गुरुको वाणी पनि सञ्जीवनी समान हुने गर्दछ। क्रिया र श्रम रहित अद्वैत शिव मानिएको छ, त्यो गुरुको मुखबाट प्राप्त हुन सक्दैन। वेद शास्त्रद्वारा विवेकले उत्पन्न यी दुवैको भेदले ज्ञान दुवै किसिमको मानिएको छ। वेद शास्त्रोक्त भनेको शब्द ब्रह्म हो र विवेकद्वारा
उत्पन्न भएको परब्रह्म हो। वेद शास्त्रद्वारा गुरुजीले उपदेश गर्नुहुन्छ, वेद शास्त्रको जस जो भनेको चाहिँ शब्द ब्रह्म हो। शब्द ब्रह्मको ज्ञान नभइकन परब्रह्मको ज्ञान हुन सक्दैन। कोही अद्वैतका उपासक छन्, कोही द्वैतलाई मान्दछन्, कोही द्वैत अद्वैतलाई मान्दछन्। समतत्वलाई जान्न सक्दैनन्, समतत्वलाई जान्न नसकेर अनि उनीहरू चाहिँ विविध प्रकारका इच्छा जान्ने इच्छै पटक्कै गर्दै गर्दैनन्। यो मेरो हो, यो तेरो हो, यो मेरो होइन भनेर विविध प्रकारका कुरा गर्दछन्। अनि धर्ममा पनि विविध प्रकारको लडाईँ छ, तेरो भन्दा मेरो श्रेष्ठ, मेरो भन्दा तेरो श्रेष्ठ भन्ने काम गर्दछ। र सबैभन्दा पहिले त के गर्नु पर्दछ भने व्यक्तिले ममतालाई त्यागिदिनु पर्यो, यो मेरो होइन भन्ने भावना जागृत गराउनु पर्यो, अनि मात्र उसको कल्याण हुन्छ। म मेरो अभिमानलाई त्यागेपछि मात्रै उसले मुक्ति गतिलाई प्राप्त गर्न सक्दछ। तबसम्म मात्र जप तप व्रत तीर्थ होम पूजन वेद शास्त्र आगम निगमको उच्चारण अभ्यास गरिरहन पर्दछ, जबसम्म उसलाई तत्व ज्ञान हुँदैन। तत्व ज्ञान भइसकेपछि यी सम्पूर्ण कुराहरू आफै छुटेर जाने काम गर्दछन्। दैविक भौतिक तीनै प्रकारका तापले सन्तप्त पुरुषको कर्तव्य हो। धर्मलाई नै पुरुष ठान्ने काम गर्नु पर्दछ, स्वर्ग र मोक्षलाई नै अमृतफल ठान्ने काम गर्नु पर्दछ। मोक्षरूपी वृक्षको आश्रय ग्रहण गरेर त्यसका निम्ति गुरुको शिक्षा रूपी ज्ञानद्वारा आत्मतत्वलाई जान्ने काम गरोस्। जानेर यो डरलाग्दो संसार रूपी बन्धनबाट जीव सुखपूर्व मुक्त हुन सकोस्। अब तत्व ज्ञाता तत्व जान्नेहरूको कृत्य अर्थात् तिनले गर्नुपर्ने जुन कर्तव्य हो त्यसलाई म वर्णन गर्न गइरहेको छु भनेर भगवानले वर्णन गर्दै हुनुहुन्छ, जसद्वारा ब्रह्म निर्वाणसँगको मोक्ष पदलाई उसले प्राप्त गर्न सक्दछ। यसलाई म श्रवण गराउँदैछु, सुन। आफ्नो अन्त्य समय आइपुगेको जानेर व्यक्तिले अनासक्त भएर निर्भय भनेर नै उसले देहको अनुगामी, यो शरीरका अनुगामी जति पनि पुत्र पत्नी आदि छन् तिनीहरूबाट आफ्नो इच्छालाई हटाइदिनु पर्दछ, तिनीहरूबाट मोहलाई हटाइदिनु पर्दछ। धीर पुरुष घरबाट निस्केर पवित्र तीर्थ जलमा स्नान गरेर एकान्तमा बसेर विधिवत चट्ट चलेर राम्रो प्रकारले आसनमा बसेर ओम मन्त्रको उपासना गर्दै गर्दै जप गर्दै गर्दै जो कोही व्यक्तिले आफ्नो प्राणलाई त्याग्ने काम गर्दछ भने उसले परम गतिलाई प्राप्त गरेर जान्छ। यसमा कुनै प्रकारको शङ्का गर्ने ठाउँ छैन। ओम मन्त्रको यस्तो किसिमको शक्ति रहेको छ र यसलाई जो अज्ञानी पुरुषहरू छन् उनीहरूले यो गतिलाई प्राप्त गर्न सक्दैनन्, ज्ञानी व्यक्तिहरूले मात्र यसलाई प्राप्त गर्न सक्दछन्। द्वन्द्वबाट विमुक्त हुनु पर्दछ। कस्तो प्रकारले विमुक्त हुने? निर्माण मोह जित संग दोष अध्यात्म नित्या विनिवृत्त काम द्वन्द्वैर विमुक्ता सुख दुःख संगैर गच्छन्त मूढ पदम व्ययम तत्। जो मान र मोहले रहित छन्, जसले आसक्ति रूप दोषलाई जितेका छन्, जसको अविनाशी अध्यात्ममा निष्ठा छ, जो कामनाहरूबाट निवृत्त भइसकेका छन्, सुख र दुःख संज्ञक यी द्वन्द्वबाट मुक्त छन्, अब त्यो व्यक्ति सबैबाट मुक्त भएर जान्छ। परम अव्ययम तत्, त्यो बदलाई उसले प्राप्त गर्ने काम गर्दछ। जसको ज्ञान नै सरोवर छ, सत्य नै जल छ, रागद्वेष रूप मनलाई उसले फ्याक्ने काम गर्दछ। मनबाट चाहिँ रागद्वेष रूपलाई चाहिँ फ्याक्ने काम गर्दछ र सदैव उसको मन परमात्मामा लागोस्, त्यही नै मुक्तिको द्वार हो। र मर्ने बेलामा उसले उत्तम किसिमका तीर्थहरूमा गएर आफ्नो प्राणलाई त्याग्ने काम गरोस्। यसमा पनि के बताइएको छ भने कि अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती गेया सप्तैता मोक्षदायिका। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती गेया सप्तैता मोक्षदायिका। अयोध्या मथुरा मायापुरी काञ्चीपुरी अवन्तिकापुरी द्वारावतीपुर यी सातैवटा चाहिँ मोक्षदायक स्थानहरू रहेका छन्। त्यसमा पनि हाम्रो नेपालको मुक्ति क्षेत्र दामोदर कुण्ड, अनि त्यस्तै प्रकारले पाशुपत क्षेत्र, अनि हाम्रो यिनीहरू नजिकै रहेको बडा सुन्दर किसिमको क्षेत्र रहेको छ बराह क्षेत्र आदि रहे, विष्णुपादुका तीर्थ भयो, अनि हाम्रो गण्डकीका किनार शालिग्राम क्षेत्रहरू भए, यी साह्रै अत्यन्त उत्तम किसिमका रहेका छन् र यिनीहरूको नजिकै गएर आफ्नो प्राणलाई जो कोही व्यक्तिले त्याग्ने काम गर्दछ भने अवश्यमै उसले मुक्ति गतिलाई प्राप्त गरेर जान्छ र तत्त्वज्ञानी पुरुष मोक्ष, धार्मिक पुरुषले स्वर्ग, पापी पुरुषले दुर्गतिलाई प्राप्त गर्दछ। यसरी हे गरुड, मैले तिमीलाई यस्तो प्रकारले सारोद्धार स्वरूप यो वर्णन गरेँ, यस्तो किसिमको सारको उद्धरण गरेर वर्णन गर्ने काम गरेँ। अझै तिम्रो केही सुन्ने इच्छा छ भने भनेपछि गरुडजी महाराज अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त आनन्दित हुनुभएको छ र भगवानका ध्यानमा
अति आनन्दका साथमा उहाँले भगवानका ध्यानमा तल्लीन हुनुभएको छ। जसको स्मरण गर्नाले दुर्गति हटेर जान्छ, जसको पूजन यज्ञ गर्नाले सद्गति प्राप्त हुन्छ, त्यस्ता परब्रह्म परमात्माले आफ्ना भक्तहरूलाई मुक्ति दिने काम गर्नुहुन्छ। त्यस्ता परम दयालु श्रीहरिले मेरो पनि रक्षा गरून् भन्दै भन्दै यो 16औं अध्यायलाई पनि यहाँ पूर्ण गरिएको छ।